होइन अहिले आजकल अब बाहिरतिर एमाजोनमा होइन त्यो बटन एउटा जस्तो के एमाजोन के ऊ भन्ने हुन्छ जसरी एआईले गर्दाखेरि लाइक यो हाउस होल्ड प्रडक्ट जस्तै टोइलेट पेपर टावल त्यस्तोहरूको होइन त्यसले आफै डिटेक्ट गरेर के सकिन लाग्यो अब पठाइदिन्छ घरमा अटोमेटिकली पठाइदिन्छ त्यो हुन्छ है साँच्चै विदेशमा हुन्छ नि सो त्यो टेक्नोलोजी एकदम राम्रो हो क्या रमाइलो हो नि त एक तरिकाले हेर्ने मैले सोच्नु मन्डेन एक्टिभिटीहरू मैले गर्नु परेन नि त डिसिजन्स बनाउनु परेन टोइलेट पेपरमा तर मैले भनेको कस्तो भन्दाखेरि सबै यो टेक्नोलोजीहरू जसरी गरेर एकदमै राम्रो हो होइन न्यू आइडियाजहरू एआईले आएर सबै गरेर एआईमा पनि त्यति त आइडिया छैन होइन तर अभियसली यु अन्डरस्ट्यान्ड नि त एआईले के गर्न खोजिरहेको छ होइन तर त्यो मिसयुज जब हुन्छ नि त मिसयुज भएपछि कि जस्तै कि अब यहाँ ओपन ह्यामर पनि एउटा छ होइन एटम बम बनायो त्यो जुन चाहिँ हामीले त्यो इक्वेसनले गर्दाखेरि यु क्यान डु सो मेनी गुड थिङ्स तर हामीले चाहिँ बम बनायो नि त त्यसको एनर्जी क्रिएट गरेर लाइक फ्री एनर्जी दिन सक्थ्यो होला फिसन फ्युजन यताउता न्युक्लियरको छ नि त तर त्यो नगरेर चाहिँ एकजनाले बम बनाएर चाहिँ ओए ला पड्काइदिन्छु म तँलाई होइन सो एआईको पनि त्यस्तै डेन्जरस त्यस्तो छ कि जस्तै मलाई अब जस्तै एउटा जुन युट्युबको एल्गोरिदम छ मैले साइन इन गरेर मैले एउटा हेर्न थालेँ भने अहिले त अब एभ्रीबडी त्यसमा टक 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 जस्ट मलाई चाहिने उसले दिइरहेछ नि त ए तँलाई यो मन पर्यो तँलाई यो पनि आउट चेक द्याट आउट भनेर उसले सो इफ यु थिङ्क अबाउट इट्स रियली गुड क्या तर प्रोपोगेन्डा गर्न सहिलो भयो नि त एकदम पोलिटिक्सको हिसाबमा त ठुलो भएको कुरा हो मैले बनाइरहेको कुरा होइन कि त्यस्तै पनि भयो नि त युएसमा त्यस्तो भयो होइन सो त्यो एउटा ग्रुप अफ पिपल चाहिँ हुन्छ जसले चाहिँ त्यसलाई चाहिँ लाइक अब कन्ट्रोलको रूपमा चाहिँ चलाएर चाहिँ अब आफ्नो बेनिफिटको लागि चाहिँ अरूलाई उ गरिदिने क्या सो इन अ एकदमै आइडियल वर्ल्ड चाहिँ मेबी त्यो नभएको भए चाहिँ अब यो एआई टेक्नोलोजी त एकदम राम्रो हुन्छ सपोज इफ यु थिङ्क अबाउट जसले चाहिँ हुएभर इज रनिङ द वर्ल्ड र वरेभर होइन उनीहरूले चाहिँ लाइक होइन लेट्स हामीले चाहिँ यो एकदमै ह्युम्यानिटीको लागि नै लेट्स सबै राम्रो होस् भन्ने हिसाबले चलाएको छ भने जुन चाहिँ मेरो द्याट युज टु बी माई थट प्रोसेस क्या पहिला तर अहिले आएर चाहिँ टेक्नोलोजीले त झनै हुन्छ नि अन्धकारमा राखेर अब सब रिसोर्सेस म मात्रै लिने भइरहेछ क्या अहिले तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनु होला